गाइज वेलकम टु माई छोङटेन ब्लग, इट्स मी अनमोल राई। अनि आज चाहिँ म गाउँको ब्लग गर्दैछु। गाउँको ब्लग भन्दा नि आज चाहिँ चारो खोज्नु गइँदैछ होइन, चारो भन्नाले अब सुँगुरको लागि चारो। अब डेली ब्लग हुँदैछ है सुरु। सो मेरो ब्लगमा कोही नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अहिले चाहिँ म चारो खोज्नु जाँदैछु, गोकलेटो भन्छ। म चाहिँ अहिले जङ्गल जाँदैछु, जङ्गलको ब्लग हुँदैछ। डे वान ब्लग गाउँको, आजको ब्लग फर्स्ट डे ब्लग, दिनै पछिको ब्लग हुन्छ गाइस। अब चाहिँ हामी जानुपर्छ तल गोकलेटो खोज्नु, अनि भरै ल्याउनुपर्छ। मरा दाई जाँदैछौँ, दाई चाहिँ गइसक्नु भएन गाइस। अब हेर्दै जाउँ होइन, कस्तो त्यहाँ जुगाहरू पनि पाउँछ होइन, डेन्जर। ज्यानको बाजी खेलेर म जाँदैछु गोकलेटो खोज्नु गाइस। अहिले चाहिँ बवाल छ ल, कोदो पनि। यहाँ अस्ति रोपेको कोदोको भ्लग पनि हेर्नुभयो होला होइन। अहिले अस्ति हामीले रोपेको कोदो चाहिँ यस्तो भइसकेछ है यहाँ। ल, यो चाहिँ हाम्रो गाउँ है, छोङटेन गाउँ। ल गाइज, अब चाहिँ हामी म तल दाईलाई भेटेपछि म तपाईँहरूलाई फेरि म मेरो ब्लगमा ब्याक आउँछु गाइज। हेलो गाइज, अहिले चाहिँ हामी म चाहिँ यहाँ तल बारी आइसकेँ, तल्लो बारी होइन। दाई आइपुग्नु भएको छैन, म चाहिँ यहाँ डोको सुको सब बोकेर हिँडिसकेँ दाईलाई। अब यहाँ म पर्खिन्छु, यहाँ त कोदोबारीहरू चाहिँ, यो कोदोबारी छ होइन। दाई आउनु हुँदैछ होला पछाडि। अब यहाँ दाईलाई म पर्खिन्छु क्या, दाई पछि फेरि हामी यो पारीको जङ्गल चाहिँ जानुपर्ने है। हामी आज यो पारीको जङ्गल चाहिँ जानुपर्ने होइन, अनि त्यहाँ पुगेर गोकलेटो लिएर आउनुपर्ने। अहिले चाहिँ ओह्रालै ओह्रालो झरिँदैछ, भरे आउँदा चाहिँ फेरि उकालै उकाल है यो सबै। यता पछाडिको यो उकाल है, यो डाँडै काटेर जानुपर्छ होइन। ओह्रालो पनि यहाँले थोरै ओह्रालो छैन, सिधा यहाँदेखि ओह्रालै ओह्रालो छ है। यहाँदेखि ठक्कै यहीँदेखि बाटो छ होइन, यस्तै ओह्रालै ओह्रालो झरेर पल्लो पारि पुग्नुपर्ने ठक्कसँगले। लाइ गाइज, दाईलाई म यहीँ वेट गर्छु होइन, दाई आएपछि हामी फेरि मेरो भ्लग लागेर बढाउँछु गाइज। अब गाइज, दाई चाहिँ आइसक्नु भएको छ होइन, अनि दाई छु यहाँ, दाई अगाडि हिँड्नु हुँदैछ, म पछाडि पछाडि गाइज। अब चाहिँ हाम्रो यहाँदेखि सुरु भयो गन्तव्य पारी पुग्ने। पारी पुगेर त्यहाँदेखि गोकलेटो लिएर आउनुपर्ने है गाइज, गाह्रो छ। सुँगुर घरमा 8 बच्चा रहेछ सुँगुरको, अन्त तिहारमा काट्ने सानो सानो रहेछ पाठाहरू, त्यसलाई बढाएर काटिखानु पऱ्यो नि त होइन। ल गाइज, यहाँ बाटो यस्तो खत्तम छ कि, बाटोहरू यस्तो उरालो उरालो होइन, भरे निस्किँदा भारी बोकेर निस्किँदा चाहिँ मजा हुन्छ, उकालो उकालो बाटो। अब चाहिँ यता चाहिँ जुगा पनि लाग्न सक्छ के चाहिँ, अब चाहिँ जुगा पाइन्छ। बाटो यस्तो छ है, बाटो यस्तो छ, बाटो खत्तम छ है, बाटो खत्तम छ। कहाँ राजु, हुन्छ यो दाजुलाई रिसिट है, बाटोमा डिस्टर्ब गर्यो दाजुलाई, रिसिट है, काटिदिए है। बाटो यस्तो खत्तम छ, झेप्छु गाडी। मजा हुन्छ यसरी बोक्नु डोको, झर्दा त एकैछिन ओह्रालो झरिन्छ कि, भरे चढ्दा पो त निस्किदिन्छ लादी, बाउको लादी निकालिदिन्छ। यहाँ सिस्नु घारीहरू पनि छ यता, बाटोभरि घाँस थियो, बाँस काटेर फ्याँकिराखेको रहेछ है। ल, हामी चाहिँ
आज चाहिँ अलिक जुगा लाग्दैन कि भनेको पानी परेको छैन आज चाहिँ तर जुगा लाग्दैन कि भनेको यार जुगा पो लाग्छ है कि हो गाह्रो छ यार गाउँमा गरी खानु अलैँचीबारी रोकाएर अहिले अलैँचीबारीमा अहिले रोकाएर खत्तम भयो बाटो ओह्रालो ओह्रालो छौ दाइ कहाँ पुगिसक्यो म कहाँ ओह्रा छु है एट अलिक छोडियो भने फेरि जुगाले मार्छ जुगाको दबाई चाहिँ दाइसँग छ है गैज अघि माथिदेखि गरेको पल्लो पारी यहीँ पारी त हो आइसक्नु आँटीमै अहिले चाहिँ यहाँ दाइले सिस्नुले बाटो छेकेको छ र यहाँ हामी सिस्नुलाई साइड लगाउँदै हामी फेरि अगाडि बढ्यौँ ठुलो सबैभन्दा ठुलो खोला तर्नु बाँकी नै छ है खोला आएको छैन बाढी आएको छैन भने त ठिकै छैन बाढी आयो भने चाहिँ अलिक तर्नु साह्रो पर्छ है तर केही छैन दाइ छ दाइ र मै स्ट्रङ छौँ होइन यहाँ जस जङ्गलमा जङ्गलभित्र हामी काम पनि आइसक्यौँ जुगा पाउनु थालो गए अब चाहिँ जुगा पाउनु थालो जुगा पाउनु थाल्यो अब चाहिँ यसको लागि दबाई चाहिँ ऊ छ खरानी हो दाजुले गर्नुहुँदैछ युज गर्नुहुँदैछ है दबाई यो चाहिँ फेरि हामी गाई जति बस्यौँ होइन फेरि त्यति आउँछ क्या यो जुगा चाहिँ टाँसिनुलाई तर हामी चाहिँ कुदेकै कुदेको गर्नुपर्छ यसरी यसरी ओह्रालो कुदेकै कुदेको गर्नुपर्छ होइन ए तल खोला पनि देखिनु थाल्यो है अनि यहाँ दाजु पनि अगाडि बढ्दैछ हाम्रो बाटो गन्तव्य अगाडि बढाउँदैछौँ होइन आम्मामा यार कत्रो कत्रो जुगाहरू हो गाइज कत्रो जुगा बे जुगा कत्रो हेर्न त नि आम्मा ए ए कत्रो जुगा नि यसरी भाग्नुपर्छ यस्तो कुले हान्नुपर्छ है भारी बोकेर पनि भरे उकालोमा कुले दिनुपर्छ होइन गाह्रो छ नेपालमा बाँच्नु गरी खानु होइन यो पल्लो भिर त अनि अघि हामीले तपाईँहरूलाई देखाएको मैले देखाएको पल्लो पारी भनेको है हामी आइसक्यौँ कि चढ्दैछ यत्रो जुगाई खुट्टामा है खुट्टामा देख्नुभयो उछिरो नेसल तेरीमा ठाडा कत्रो छ यो त झन् आमा ए कत्रो छ आमा जुगा टिप्नु थाल्यो भने त गाइज हामी त यहाँदेखि उम्किदिनौँ देख्नुभयो गाइज जुगा कस्तो हुँदो रहेछ त आथा म्यासला सिस्नीले चिलो आथा था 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 सिस्नीले पनि यसरी चिल्छ है गाइज अब चाहिँ हामी खोला आइपुगिसक्यौँ होइन खोलाले गर्दा साउन्ड सुनिँदैन होला माइक पनि छैन होइन खोला आइपुग्यो उसो गर्ने उसो गर्ने तान्ने फेक्ने अब उसो गर्ने होइन अनि यसरी जाने अनि खोलामा यसरी गएर बगाउने हेर्ने ल गाइज आज चाहिँ यहाँ खोला सानै रहेछ अहिले जोस् बाढी आउँदा चाहिँ तर्नु गाह्रै पर्छ नि अहिले चाहिँ हामी उकालो चढ्दैछौँ यहाँदेखि यहाँ चारोको लागि हामी चाहिँ पल्लो पारी बाटो अलिअलि देखिँदैछ होला यो पल्लो पारीदेखि आएको है यहाँ चाहिँ शर्पाहरू पनि हुनसक्छ है गाइस तर शर्पा चाहिँ नपाइम नपाओस् भन्ने प्रार्थना बोकेर आएको छु यहाँ त यहाँ जुगा टिप्दै ठिक्का हुन्छ र मलाई झोक चल्छ त हुन्छ यता ए ल म चाहिँ गाइज अब यहाँदेखि उकार्छु होइन आफ्नो ज्यानलाई खेलेर आउनुपर्छ यार यहाँ त आमामा के छ रे ल है गाइज अब चाहिँ म चारो काट्नु गएँ गोगलेटो काट्नु गएँ एकैचोटि म भारी पुगेपछि मात्रै मेरो भ्लगमा ब्याक आउने छु दा हेलो गाइज अहिले चाहिँ हाम्रो भारी पुगिसकेको छ हाम्रो दाइ चाहिँ पर लगेर जानुहुँदैछ चारो हामीले चाहिँ यहाँ यताउति सबै यो काटेको अहिले ए यहाँ दुई भुङ्सा थुपारेको भोलि दाइले लानुहुने अरे
लगाइस अब चाहिँ हाम्रो भारी पनि पुग्यो हैन झन्डै जुगाले पनि खाइसके अब चाहिँ उकालो जानु पर्ने हुन्छ भारी बोकेर ब्लग गर्न मिल्दैन त्यसैले अब चाहिँ म एकैचोटि गाइस माथि चौतारीमा पुगेपछि म तपाईहरुलाई भेट्छु हैन जुगाले झन्डै खाइमारो हैन आज दाजुको भारी यहाँ छ हैन मेरो भारी चाहिँ मास्लोकल्लामा छ मेरो भारी चाहिँ यहाँ छ है यो चाहिँ मेरो भारी है ए जे चारको मेरो भारी यो भारी लगेर यो पछाडीको उकालो निस्किनु पर्ने भयो लेर गाइस अब हामी निस्किन्छौं दाई तलाउ गर्नु हुँदैछ भारी लाउनु हुँदैछ अब चाहिँ हामी एकैचोटि माथि चौतारीमा भेटौँ है गाइस ब्लग यस्तै भन्दै यस्तै हो हैन रमाइलो गर्दिनु होला इन्जोय गर्दिनु होला माथि भेट्दै जानु पर्छ है गाइस अलि भारी बोक्नु आटेको हैन हिँड्नु आटेको त्यसैले माथि भेटौँ है त हेलो गाइस म उल्लो डाँडा चौतारीमा पनि आइसके नन स्टप आएको परादेखि पसिनाले त उकालोमा अब आधी छ माथि गाउँहरू घरहरू देखिँदैछ पसिनाले त जुगा यार कुद्दै थियो यहीँ जुगा जुगाले झन्डै मारे यार ए जुगा जुगा अर्को चप्पल खोल्नुपर्छ ए हेर्नुहोस् है ए हजुर यता नै रहेछ त देख्नुभयो गाइस जुगा जुगा भन्छ है त्यसलाई चाहिँ जुगा दाई कहाँ आउनुहुँदैछ थाहा छैन होइन दाई तलै आउनुहुँदैछ मैले भारी लिएर आइसकेँ कि मेरो भारी नन स्टप आएको आमामा यार गर्मीले त अब यहाँ धारा छ हातखुट्टा पखालिएर दाईलाई पर्खेर म एकैचोटि घरमा पुगेपछि फेरि गाइसमा मेरो ब्लगमा ब्याग आउँछु माथि घरमा भेटौँ है दाई एकैचोटि सबैलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा मेरो भिडियो के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला चारो पनि लिएर आइयो हामीले अहिले चाहिँ म रुममा आइसकेको होइन झन्डै जुगाले खाइमारो झन्डै खोला पनि ठुलै थियो होइन आउँदाखेरि झन्डै मरियो उकालोमा चारो ल्याउँदाखेरि होइन धेरै नै त्यस्तै थियो गाउँबाको फर्स्ट डे ब्लग अब भोलिको ब्लग फेरि स्टार्ट हुन्छ गाइज हेरिदिनु होला रमाइलो गरिदिनु होला सपोर्ट गर्नु होला छुङटेन ब्लगलाई थ्याङ्क यू सो मच फर माई वाचिङ माई भिडियो सब्सक्राइब गर्नु नबिर्सिनु होला नयाँ कोही हुनुहुन्छ भने यस्तो भन्दै म भोलिको ब्लगमा फेरि म सहभागी हुन्छु हस् त धन्यवाद नमस्ते